सो हेलो एभ्रिवान, मेरो नाम चाहिँ दिलीप बस्नेत। अनि हिजो भर्खर चाहिँ म 8 किलोमिटर दौडेको थिएँ। अब लगभग यहाँको 1 बजिसकेको छ, 1 बजेर 5 मिनट गयो। यो टाइममा त म दौडेर पनि घर आइसकेको थिएँ हिजो, होइन। आज उठ्ने ढिला उठ्यो, उठेर मैले अन्डा सन्डा खाइसकेँ। अब चाहिँ हामी दौडिन तर्फ लाग्छौँ है त गाइज। जस्ट जोकिङ। सो लेट्स गेट रेडी फर दी रनिङ। म चाहिँ अब रनिङ गर्ने भनेर निस्किसकेको छु, होइन। अब फेरि वार्मअप गरौँ त, पहिला रनिङ गर्नुभन्दा अगाडि वार्मअप त गर्नु पऱ्यो नि, परेन। फेरि दौडिँदा मासु फर्क्यो भने के गर्ने, होइन। Finally, I'm ready to run है त। दौडिदिउँ। लाइटली रनिङ गर्न सुरु गरौँ, अनिखेर I will pick up the pace. I actually started running to the opposite direction है हिजो दौडेको भन्दा। अनि एउटा मेमोरियल पार्क छ क्या, अनि यहाँभित्र दौडिनु पऱ्यो भनेर सेन्टर घर नजिकै छ। अनि ल अब यहाँ यहाँ चौर छ, यहाँ होइन पुल छ। पुल मतलब पौडी खेल्ने त, हामीले त पौडी खेल्न त मिल्दैन। यो डक्सहरू के हाँसहरू, नेपालमा भइदियो यो हाँसहरू मारेर सेका बनाएर खाइसक्थे। के अरे सेकाउनु हाँसको, के अरे न्युरोको आइटम छ नि एउटा हाँसको कचेला, होइन खै के जे भए पनि। म भर्खर एउटा स्टेडियम छिरेँ क्या, अनि इट्स भेरी फन है। हेर्दाखेरिमा दौडिनु मिल्ने ट्रायल जस्तो रहेछ। यो मुनि एउटा कुकुर छ, यो कुकुरले टोक्ला कि भन्ने डर क्या। चार 400 मिटरको होला सायद, प्रोभाब्ली एक राउन्ड हान्यो भने। जस्ट यु क्यान डु एनिथिङ। रनिङ गर्नु मिल्यो, बिहान ट्रेनिङ गर्नु मिल्यो आएर, होइन। के थाहा भएको भए म हिजो अस्तितिर आइरहेको थिएँ, थाहा थिएन। अब थाहा भयो नि त नि। सो आई विल जस्ट स्टार्ट रनिङ हियर। अहिले सब एकदम लाइट जगिङ भइरहेछ। उता पर चाहिँ अब लगभग 10 राउन्ड जति चाहिँ एकदमै पेस स्पिड तान्नुपर्छ है त। एक राउन्ड भयो। आई वाज भेरी स्लो, होइन। अब दिस टाइम आई विल ट्राई रनिङ अ लिटल बिट मोर फास्ट बेबी। लेट्स ट्राई रनिङ लाइक उसेन बोल्ट। कन्फिडेन्स पनि है कस्तो है, ओभर कन्फिडेन्स म्यान। कम अन लेट्स गो। आइज यसरी नै बसौँ, यसरी नै बसेर दौड्यौँ। That was round 2. There was round 2, baby. Let's go for round 3. 100 meter speed. That was round 3. Round 3. 100 meter is not a joke. Right. That was round 3. Now let's go for round 4. भर्खरै भिडियो हेरेको होइन, आफूलाई चाहिँ क्या दौडे जस्तो लाग्थ्यो क्या। भिडियोमा हेर्दा त ल मलाई ठिक्क भने जस्तो क्या। सायद धेरै रेस्ट भयो। चुप दिलीप, लेट्स गो। 1 2 3 run. Oh my god. There was round 4. There was round 4. Son. Get up, son.
Like inspired by David Goggins. And let's go for round 5. ल केमा खिचिरहेछ यसले यत्रो बेर खिच्यो लास्ट टाइम सबै एस्पेक्ट रेसियो पनि बिग्रेर चाहिँ भने मलाई 4.9 कि कतिमा पो खिचिरहेको छ त्यसका बाउ त्यसै पनि ठिकै छ देयर वाज 5 राउन्ड अझ 5 मोर राउन्ड टु गो है माई लेग हेज स्टार्टेड टु गिभ अप के त्यही पनि वाट प्रमिस्ड इज प्रमिस्ड है घर मलाई रिग्रेट नहोस् कि मैं तेरि 10 भनेर 5 मात्र दौडी भने जस्तो के नेभर मेक अ प्रमिस द्याट यु क्यान्ट किप देयर वाज 6 राउन्ड नाउ लेट्स गो फर 7 सकाइदिहाल्ने कि है म्या हो राणा बा देयर वाज 7 लेट्स गो फर 8 है सबैजना ठिक हो नि क्यामेरा लडेछ के सकिन्छ होइन त्यही 1 लास्ट राउन्ड टु गो है Let's do the 400 meter jogging. अनि त्यसै फर्किनुपर्छ है त 1 राउन्ड घुम्ने हो यो चौर 1 राउन्ड घुम्ने अन्त फर्किने 8 किलोमिटर दौड्यो भन्दा नि बढी खुट्टा दुख्यो जस्तो यार थैट 400 मिटर पनि कम्प्लिट मेरो अगाडि चाहिँ बच्चाहरूले खेल्ने ठाउँ चाहिँ रमाइलो छ कि उता अगाडि तोप जस्तो पनि छ एउटा हैन I'll show you around. Pope artillery, real artillery होस् त यता World War II थियो कि रमाइलो छ यता चाहिँ साँसहरूलाई कसैले खाँदैन छोइला अघि नै के भन्न खोजेको नेपालमा भइदियो हाँसको छोइला बनाएर खाइसक्थ्यो भने के घरसम्म अब लाइट रनिङ गर्दै जाउँ है अनि त्यहाँ गएर फेरि 20 बर्पिस गर्नुपर्छ है त I'm finally home. Whoosh. Fuck. Whoosh. अब नुहाउन जानुपर्छ तर भनेको कुरा मैले कम्प्लिट गरेँ नि त त्यति भन्दा ढुक्क हुन्छ कि अब त्यो मैले 100 मिटर 10 चोटि चाहिँ मैले स्प्रिन्ट गर्छु भनेर भनेको थिएँ नि त नि त्यो नगरिकन आएको भए यहाँ चुक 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 हुन्थ्यो क्या मजा नै आउँदैन थियो क्या अनि फेरि आएर मैले 20 बर्पिस गर्छु भने 20 बर्पिस पनि कम्प्लिट गरेँ होइन अनि अब लाइक हुन्छ नि एउटा सेन्स अफ सानोतिनो सक्सेस कि स्मल सक्सेस टाइपको मलाई फिल हुन्छ नि त नि त्यो भएपछि भोलि नै गर्नु मन लाग्छ क्या आजलाई भ्लग यतिमै सकाइदिनु पर्ला पक्कै पनि अब योभन्दा बढी कति नै बोल्नु होइन भोलि आजलाई यति नै ल बाई बाई